नमस्कार। स्थानीयता विकास सूचना र मनोरञ्जन यो हो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ स्वास्थ्यसँग सम्बन्धित रहेर। आज हामी स्वास्थ्यका विभिन्न डाइमेन्सनहरूमध्ये एउटा डाइमेन्सन जसलाई हामी विशेष गरेर चाहिँ शारीरिक स्वास्थ्यलाई मात्रै हामी जोड दिन्छौँ, तर मानसिक पक्ष पनि एउटा महत्त्वपूर्ण पक्ष हो जसले चाहिँ सामाजिक र शारीरिक दुवै पक्षहरूको नियन्त्रण गर्ने काम गर्दछ। हजुर, त्यही मानसिक पक्ष मानिसको जन्मदेखि अथवा मानिसले आफ्नो जुन एउटा सामाजिकीकरण सुरु गर्छ, त्यो सामाजिकीकरण सुरु गर्दादेखि नै उसको मनोवैज्ञानिक पक्ष, त्यो समाज, त्यो संरचना, त्यो व्यवहारबाट नै सुरु भएको हुन्छ। त्यसकारण त्यो मनोवैज्ञानिक पक्षहरूको बारेमा आज हामी कुरा गर्ने जमर्को गर्दैछौँ। विशेष गरी बालबालिकादेखि जुन एउटा अथवा स्कुलमा जाँदाखेरि जुन किसिमको एउटा व्यवहारहरू सिकिन्छ, जुन किसिमको अन्तर्क्रिया हुन्छ, जुन किसिमको सोसियलाइजेसनको एउटा प्रोसेस सुरु हुन्छ, हो त्योसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्छौँ। र यसको लागि मैले एकजना त्यस्तो व्यक्ति निमन्त्रणा गरेको छु स्टुडियोमा, जो चाहिँ न्युरो लिङ्ग्विस्टिक एउटा कोचर हुनुहुन्छ। एउटा चाहिँ विशेष गरी भनौँ सबकन्सियस माइन्डको प्रोग्रामरको रूपमा पनि उहाँले काम गरिराख्नु भएको छ। हजुर, विशेष गरी स्कुल अथवा विद्यार्थीहरूको अथवा भविष्यका कर्णधारहरूको लागि उहाँले काम गर्दै आउनु भएको छ। उहाँ हुन्छ छवि अधिकारीज्यू। हजुर नमस्कार। थ्याङ्क यू सर। नमस्कार। कार्यक्रममा स्वागत छ यहाँ। थ्याङ्क यू सो मच। जस्तो मैले अलिकति ब्याकग्राउन्डमा यहाँको परिचय भने, यहाँले आफूले आफूलाई परिचय दिनु पर्यो भने कसरी परिचय दिनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई? सर, म छवि अधिकारी, अहिले हाल पोखराबाट एज अ स्कुल साइकोलोजिस्टको रूपमा करिब 6 वर्षबाट अहिले काम गर्दैछु। स्कुल क्षेत्रमा करिब 14-15 जति स्कुल प्रशासकको रूपमा, स्कुल प्रिन्सिपल, भाइस प्रिन्सिपलको रूपमा काम गरेँ। पछिल्लो समयमा लेटली बिङ भेरी मच फ्यासनेटेड इन साइकोलोजी, इन द चेन्ज वर्क, मैले अलिकति डिफ्रेन्टली एकाडेमिक डाइमेन्सनलाई नयाँ तरिकाबाट लैजान सकिन्छ कि भन्ने देखाइआयो। त्यसपछि अलिकति एनएलपी चेन्ज वर्कसँग म जोडिएँ। म चाहिँ एनएलपी सबकन्सियस रिइम्प्रिन्टिङ फर्स्ट कोच हो नेपालको। न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ। हजुर, न्युरो भनेको ब्रेन, लिङ्ग्विस्टिक भनेको ल्याङ्ग्वेज। ल्याङ्ग्वेज दुई प्रकारको हुन्छ, एउटा भर्बल ल्याङ्ग्वेज, अर्को बडी ल्याङ्ग्वेज, अर्को चाहिँ प्रोग्रामिङ। हामीले देखेका कुराहरू, हामीले सुनेका कुराहरू, हामीले सुँगेका कुराहरू, चाखेका कुराहरू, छोइएका कुराहरू, हाम्रो 5 मोड्स अफ सेन्सरी पर्सेप्टरले जति पनि इन्फर्मेसन डेटाहरू हाम्रो मेमोरीमा लान्छ, त्यहाँ लगिसकेपछि देखिएका इभेन्ट 1बाट ट्रान्सफर्म भएर इभेन्ट 2मा गएका त्यो चिजहरू जुन छन्, त्यहाँ त अब लगभग एउटा मान्छेले एउटा कुनै चिज, कुनै रियल वस्तुमा देखेको चिज एउटा हुन्छ, तर उसको उसको भ्यालुको आधारमा, उसले डिसिजन दिएको आधारमा, राइट, सो बिलिभको आधारमा चाहिँ त्यो मोडिफाइड भएर अर्कै भएर जान्छ। भन्नाले ज्ञानेन्द्रियले जुन किसिमको यहाँले जुन भन्नुभयो, हजुर, जुन सेन्स अर्ग्यानहरू छ, ज्ञानेन्द्रियहरू छ, त्यो ज्ञानेन्द्रियले प्राप्त गर्ने जुन किसिमको प्रतिक्रिया, रियल डाटाहरू त रियल नै रहे, तर हाम्रो मेमोरीमा जाँदै गर्दाखेरि फिल्टरिङ सिस्टम हुन्छ। कतिपय डिलिट भएर, भन्नाले एउटै कुरोलाई मैले देख्नु अथवा मेरो सेन्स अर्ग्यान अथवा आँखाले देख्यो, त्यो कुरालाई मैले फरक किसिमले पर्सिभ गर्छु, सरले फरक किसिमले पर्सिभ गर्नुहुन्छ, यही भन्न खोज्छु। हजुर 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 एउटा जस्तो भनौँ न, कुनै पोलिटिकल लिडर्सहरूलाई हेर्दै बिलिभ मोडल जुन कुरा गर्नुभयो नि, हजुर हजुर, फिल्ट्रेसनको कुरा गर्नुभयो, हजुर हजुर, सेम डाटा डिफ्रेन्ट इन्टरप्रिटेसन, पर्सेप्सन डिफ्रेन्ट हुन्छ। किनभने त्यो पर्सेप्सन के को आधारमा हुन्छ? हामीहरूको फिल्टरिङ सिस्टम छ, 3टा फिल्टर छन्। हामीले आएका इन्फर्मेसन, सबै इन्फर्मेसन एकैचोटि लिँदैनौँ, तमाम इन्फर्मेसनहरू डिलिट गर्छौँ। मैले आज आउँदै गर्दा 100औं गाडी देखेँ, तर कुनै पनि गाडी, कुनै पनि ड्राइभर, कुन रङ केही मलाई केही पनि मेसो छैन। त्यो देखेको हो पक्का, राइट। थुप्रै चिजहरू देखेँ, त्यो डिलिट भएर जान्छ, किनभने यसले ती आवश्यक छैन भन्छ, डिलिट आफै गरिदिन्छ, ब्रेनले काम गर्ने फिल्टरिङ प्रोसेसको। अर्को डिस्टोर्सन गर्छ। टिचरले 100औं चिज पढाउनुहुन्छ,
र आफ्नो तरिकाले बुझेर अलिक क्रिएटिभ पार्टमा विद्यार्थीले लिटल डिफ्रेन्टली चेन्ज गरेर लिन्छ। बाबाले एउटा चिज सम्झाउनुहुन्छ, बाबाले यो भन्नुभएको भने छोराले अर्को तरिकाले बुझिदिन्छ, लिटल डिस्टोर्ट, लिटल डिफ्रेन्टली भन्छ। एउटा डिलिट, अर्को डिस्टोर्ट, अर्को चाहिँ जेनरलाइजेसन गरेर जनरलाइज गर्छ माइन्डले। त्यो E2मा इभेन्ट 1बाट इभेन्ट 2मा मेमोरीमा जानुभन्दा अगाडि त्यो चाहिँ जनरलाइज भनेको कस्तो भने जस्तो कतिपय नलेजहरू बिरालो आउँछ, बिरालोले बाटो काट्यो भने गाडी रोक भाइ, त्यो जनरलाइज नलेज। थुप्रै खालका चिजहरू छन् जुन चाहिँ अलरेडी यस्तो त नियम हो है, अब हामीले गर्न हुन्न भनेर यो सोसाइटीले, यो कल्चरले, हाम्रो संस्कारले, संस्कृतिले हामीलाई थुपरेको चिजहरू छन्, त्यो चाहिँ जनरलाइज गरेर चाहिँ लिन्छ। यी 3टा प्रोसेस यी जुन छन् नि यी लिएका चिजहरूलाई प्रोग्रामिङ गर्ने खालको काम न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङले गर्छ। जस्तो यो डाइमेन्सन जुन यहाँले यो क्षेत्रमा हिँडिराख्नु भएको छ, हजुर, यो डाइमेन्सनबाट हेर्ने दृष्टिकोण भनौँ न एउटा हजुर हजुर नयाँ जुन एउटा आयाम छ, त्यो नयाँ आयाममा चाहिँ कसरी पुग्नुभयो यहाँ? सर म अलिकति एकदम बेसबाट स्टार्ट गर्दाखेरि त म पढ्नमा अलिकति बढी क्रिएटिभ टाइपको, अनि त्यो रोट लर्निङमा असाध्यै कमजोरी। म कहिले पनि सेकेन्ड डिभिजनबाट फर्स्ट डिभिजन आइन, अलमोस्ट सेकेन्ड र थर्ड डिभिजनकै वरिपरि घुमेको मान्छे हो। मेजर लगभग सेकेन्ड डिभिजनमा छु अलमोस्ट। एउटा चिज पीडा हुन्थ्यो, म त्यहीँ भएका चाहिँ साथीहरूलाई के अरे चाहिँ म इन्टरदेखि इन्टरकालाई पढाउँथेँ, एसएलसीदेखि आफ्नो साथीहरूलाई पढाउँथेँ। तर एउटा चिज के हुन्थ्यो भने त्यो पढाउन सक्ने, त्यो बोल्न सक्ने खालको, तर घोक्ने खालको चिजमा मेरो चाहिँ 2 लाइन 3 लाइन पनि नसक्ने खालको चाहिँ स्थिति हो। यो चिजले मलाई चाहिँ यो त्यो सानो सानो गुगल बोयहरूले लगभग 100औं शब्दहरू भन्ने खालको चिजले मलाई एकदम क्युरियोसिटी लगभग निकाल्यो स्कुल चलाउँदै गर्दा। त्यसपछि म चाहिँ त्यतातिरको त्यो एनएलपी स्टडी अनि त्यतातिरको चाहिँ रसले म चाहिँ यो सबै टिचिङको, अब टिचिङमा म स्कुल सञ्चालक थिएँ, प्रमोटर थिएँ, प्रिन्सिपल थिएँ, त्यो सबै चिज छोडेर नि प्यासन मेरो एरिया यो हो भन्ने खालको हिसाबले मैले त्यसलाई च्याट्टै छोडेर यो साइकोलोजीको पाटोमा लागेँ। एनएलपी स्टडी गरेँ, दिल्ली गएर करिब 2 वर्ष बसेँ। त्यहीँ नै लगभग एउटा लिडरसँग, एउटा मेन्टरसँग सँगै हिँडियो, सँगै चलियो, त्यहीँ नै रिसर्च गरियो। अब जीवनको पछिल्लो चाहिँ अहिले जुन समय छ, जुन मैले चाहिँ अब एजुकेसन क्षेत्रमा लिड गरेर हिँड्छु भनिरहेको छु, सबै मेरो बेस नै लगभग एनएलपीले नै स्टार्ट गर्यो। जस्तो न्युरो लिङ्ग्विस्टिकको जुन कुरा गर्नुभयो नि, हजुर, यसलाई अलिकति सरल भाषामा आम मानिसहरूले बुझ्दा कसरी बुझ्नु? जो एनएलपी एउटा टेक्नोलोजी हो, एनएलपी एउटा टेक्नोलोजी हो। न्युरो भनेको ब्रेन हो, ल्याङ्ग्वेज भनेको हामीले 2 प्रकारका ल्याङ्ग्वेजेसहरू, एउटा भर्बल ल्याङ्ग्वेज जुन हजुरसँग मैले कम्युनिकेट गरिरहेको छु, मैले हजुरले सुनिरहनु भएको छ, मैले भनिरहेको छु, हजुरले भन्नुभएको छ, मैले सुनिरहेको छु, यो भर्बल 2 वे कम्युनिकेसन भयो। अर्को हजारौँ कम्युनिकेसन हाम्रो बडीले गर्छ। हाम्रो भर्बल कम्युनिकेसनको भ्यालु त ओन्ली 7% मात्रै हुन्छ। 97% जुन चाहिँ कम्युनिकेसन हो हाम्रो यो बडीले गर्नुपर्ने हो, राइट? जस्तो फेसियल एक्सप्रेसन, जेस्चर, पोस्चरदेखि लिएर तमाम चिजहरू यसले गर्छ। द वे वी स्पिक, टोनालिटी, तमाम चिजहरू यसमा आउँछन्। त्यसले गर्दाखेरि यो एनएलपीले न्युरो, ब्रेन, ल्याङ्ग्वेज, हाम्रो कम्युनिकेसनको पार्ट, हामीले कसरी कम्युनिकेट गर्ने त भनेर प्रोग्रामिङ गर्ने, यो चाहिँ टेक्नोलोजी हो। भनेपछि त्यो भनेको कुरा भन्दा त नभनेको कुराहरू धेरै रहेछन् नि, होइन? हजुर हजुर हजुर, त्यसलाई डिस्कभर गर्छ, एकदम डिस्कभर गर्छ। जस्तो यहाँले भन्नु न 7% चाहिँ हामी बोल्छौँ, 7 कम्युनिकेसन पार्ट। हजुर हजुर, लिङ्ग्विस्टिक, हजुर हजुर, एकदम एकदम। अर्को चाहिँ अब नन भर्बल लिङ्ग्विस्टिकको कुरा गर्छ, हजुर हजुर, त्यो चाहिँ 97। अथवा अझ यसलाई चाहिँ छुट्याएर हेर्दै गर्दाखेरि 38% टोनालिटी भन्छ, 38% टोनालिटी भन्छ, 7% भर्बल ल्याङ्ग्वेजेसहरू भन्छ, 55% भनेको अर्को कम्युनिकेसन भन्छ। मैले चाहिँ यो चाहिँ 97 के गरेर भने कति भने 93% चाहिँ यो टोनालिटी र चाहिँ बडी ल्याङ्ग्वेजलाई एकै ठाउँमा मर्ज गरेर भने। हाम्रो जस्तो यहाँलाई मैले एउटा प्रश्न गरेँ, जस्तो म अहिले नबोलिरहँदाखेरि यहाँले चाहिँ 93% कुरालाई रिड गर्न सक्नुहुन्छ? अलिकति कम्युनिकेट गर्नुपर्छ हजुरसँग, म सक्छु।
हजुरसँग लिटल बिट मैले आफूलाई हजुरसँग चाहिँ तपाईँको भित्रको सब्जेक्टिभ एक्सपिरियन्सेस तपाईँ भित्रको इनसाइड ल्याङ्ग्वेजहरू के छ भन्ने खालको मैले तपाईँलाई एलिसिट गरेर केही क्वेसनहरू हजुरलाई चाहिँ एलिसिट गर्छु। त्यसको आधारमा हजुरले बिस्तारै बिस्तारै त्यो यहाँको पर्सेप्सन मात्रै हुन सक्ला। जसरी हामीले अघि कुरा गऱ्यौँ, जसरी एउटै इभेन्टलाई दुईटा व्यक्तिको सेन्सरी अर्गानले फिल्टर गर्दाखेरि त्यसलाई फरक ढङ्गले बुझ्छ भने जस्तै हजुरले कसरी बुझ्नु होला त मलाई भन्ने खालको सरको प्रश्नमा के छ भने सर्टेन फर्म्याटमा मैले काम गर्छु। त मैले दिएको जुन फर्म्याट हुन्छ तपाईँ त्योभन्दा न तल जान सक्नुहुन्छ न बाहिर जान सक्नुहुन्छ। त्यही लाइनमै बसेर हजुरले त्यसको एन्सरिङ गर्दै गर्दाखेरि हजुरको ब्रेनको कोडमा मैले टक गर्न थाल्छु। तपाईँको अटोमेटिकली तपाईँको सबकन्सियस मलाई एडाप्ट गर्छ, तपाईँको सबकन्सियस प्रोग्रामिङ गरिदिन्छु। सरलाई अझ सोझो सिम्पल भाषामा हजुर तरकारी खानुहुन्न, राइट? हजुर तरकारी खान थाल्नुहुन्छ, हजुर रिसाउनुहुन्छ, हजुर ह्याप्पी बन्न थाल्नुहुन्छ, हजुर डिप्रेस्ड हुनुहुन्छ, हजुर एक्साइटेड इन्थुजियास्ट बन्न सक्नुहुन्छ। यति सबै चिजहरू टोटल्ली कम्युनिकेट हामीले इभेन्ट 2 मा जुन कम्युनिकेट गरेर राखिराखेका छौँ पोको, त्यो चिज त हाम्रो मात्रै हो, हामीले मात्रै लिएको पर्सेप्सन हो। तर यो चिज यति धेरै राम्रोसँग चाहिँ चेन्ज गर्न सकिन्छ। अलि लिटल डिफ्रेन्ट डाइमेन्सन डिफ्रेन्ट लेन्सबाट हेर्ने बित्तिकै जस्तो यहाँले अघि एउटा कुरा भन्नुभएको थियो नि, स्कुलमा साइकोलोजिस्टको रूपमा बालबालिकाहरूलाई मैले आफ्नो चाहिँ टिचिङ प्रोफेसन अथवा प्रमोटर अथवा एज अ प्रिन्सिपल त्यो सबै प्रोफेसन त्यागेर त्यो भविष्यका कर्णधारहरूको एउटा साइकोलोजीसँग म चाहिँ खेल्दैछु अथवा उहाँहरूलाई चाहिँ त्यो प्रोग्रामिङको बारेमा भन्दैछु भनेर भन्नुभयो। जस्तो त्यो कुरालाई चाहिँ कसरी जोड्नुहुन्छ, एनएलपीसँग कसरी जोड्नु? सर यस्तो छ, एनएलपीमा धेरै टेक्निकहरू हुन्छन्, धेरै स्किल्सहरू हुन्छन् र हामीहरूका तमाम समस्याहरू हुन्छन्, तमाम समस्या स्कुलका इस्युजहरू बच्चाहरू लगभग बाबा मम्मीको चाहिँ के अरे अभिभावकसँग चाहिँ के अरे स्कुलका गुनासाहरू, बच्चाहरूका गुनासाहरू, तरकारी खाँदैन, दुध खाँदैन, रिसाउँछ, पढ्दैन, भनेको मान्दैन, राइट? अल्छी गर्छ, पढ्न लाग्यो, टिभीतिर ध्यान दिन्छ, तमाम चिजहरू जुन नर्मल्ली हुनुपर्ने हो, बाबा मम्मीले एक्सपेक्ट गरेको चिज हो, स्कुलले एक्सपेक्ट गरेको चिज हो, नर्मल्ली ती चिजहरू भएका हुँदैनन् बच्चाहरूमा। ती चिजहरू जुन चाहिँ स्कुलमा प्रब्लम छन् ती इस्युजहरू देखिन्छन्। स्कुलको जस्तो इक्जाम आयो, इक्जाममा डराउँछ बच्चा, थोरै एउटा भाषण गर्नु पर्यो, एउटा चाहिँ डाइसमा गएर चाहिँ माइक समात्नु पर्यो, बच्चा डराउँछ। लिडरसिप ल्याऊ, बच्चा चाहिँ लगभग एउटा कुनामा लगभग आफू देखिन नपऱ्यो हुन्थ्यो भन्ने खालको हिसाबले बस्छ। यी तमाम स्कुल स्टुडेन्ट्सहरूका चाहिँ जति पनि समस्याहरू छन् ती समस्याहरू यति समस्या उति समस्या होइन, अब अलमोस्ट सबै समस्याहरूसँग अब मैले स्कुलको केही एनेक्डोट बताउँदै गर्दाखेरि सरलाई रमाइलो पनि लाग्ला। मैले यी समस्याहरू हेर्दै गर्दा म दिल्लीबाट रिटर्न ब्याक भएर काठमाडौँ जाँदै गर्दा एउटा बच्चालाई एउटा स्कुलमा पुग्यो, ठुलो स्कुल हो, प्याप्सनको लिडरको स्कुल हो। त्यहाँ पुग्दै गर्दा सरले, सर हामीसँग एउटा यस्तो बच्चा छ जो बोल्दैन, मुखै खोलेको छैन, दाँतै देख्न पाइएको छैन। कहिलेबाट भन्दाखेरि नर्सरी आर्को के चाहिँ मन्टेसरी आर्कोमा पढ्यो, त्यसपछि लगभग एलकेजीबाट हाम्रो स्कुलमा, केजीबाट हाम्रोमा पढेको, कहीँ बोलेकै छैन, बोल्दैन, लाटो हो होइन, घरमा बोल्छ अरे भन्नुभयो। ओके, त्यो बच्चालाई हेरौँ न त सर। उहाँले चासो, अब मैले नि अब आफ्नो चाहिँ दम भए अनुसारको गफ गरेँ नि, उहाँले चाहिँ बच्चालाई देखाउनु भयो। त्यो बच्चा पहिलोपटक हेर्दै गर्दाखेरि त वरिपरि बस्नै नसक्ने खालको छ, 5 देखि 7 पटक पोइन्टमा पिसाब चुहाएको यस्तो गनाउने बच्चा थियो। इट इज बियोन्ड इमेजिनेसन। त्यस्तोमा बस्छु भन्ने नि लागेको थिएन। त्यसको टोटल काउन्ट गर्दै गर्दा 46 वटा डरहरू थियो। डर मात्रै 46, फियर मात्रै 46 वटा डर मैले काउन्ट गरेको, पुरा एक गरेर निकालेको। उसले कहिल्यै पनि बोलेको थिएन। अब त्यो बच्चालाई मैले उसको सबकन्सियस माइन्ड रिप्रोग्रामिङ गरेँ। डाटा निकाल्न निकै सुरुको 2-3 दिन निकै गाह्रो भयो। इन्डिकेट चाहिँ पहिल्यै दिनमा यो पक्का हुन्छ भन्ने खालको हिसाबले भनिदिएको थिएँ मैले। हजुरको बच्चाको 100% ग्यारेन्टिड मैले गराएर देखाउँछु, आई क्यान डु दिस।
अझ त्यो बेलासम्म मैले केही गरेकै थिइनँ सर। मैले त्यो बेलासम्म गरेकै थिइनँ, तर जुन पार्ट, जुन टेक्नोलोजी, जुन स्किल्स हो, लगभग डेफिनेट स्किल्सहरू थिए। तिनको चाहिँ एलिसिटेसन गर्ने डेफिनेट चाहिँ वेहरू हुन्छन्, त्यसमा चाहिँ पक्का फरक पर्दैन भन्ने खालको हिसाबले भनेको। 7 दिनको दिनमा मुसाले जसरी चाहिँ आस्ते बोलेको थियो, अनि 14औं दिनको दिनमा बच्चाले मजासँग 40-43 जना विद्यार्थीहरूको बिचमा मैले 4-5 जति लाइन पुरा बोर्डमा लेखिदिएको थिएँ। पुरै आएर सबै साथीहरूलाई भनौँ न पढेर सुनाइदियो सर। त्यो दिन यस्तो इमोसनल रह्यो मेरो लाइफमै पनि, यति मजा आयो सर, यति गर्ने दिन बनाइदियो। चल भाइ सब छोड, यही हो चिज तैँले गर्ने, आनन्द यहाँ छ भन्ने खालको फिल भयो। जब त्यो केटालाई डिस्प्ले गरियो, उसले बोल्छ भन्ने खालको हिसाबले अरूको अगाडि देखाइयो, त्यो बेलामा त्यसको त नर्सरीदेखि उसलाई चाहिँ नर्सरिङ गर्दै आउनुभएको टिचर्सहरू, मेन्टर्सहरू मलाई आएर यसरी अँगालेर त्यो बच्चाप्रति रोएर यसरी चाहिँ घेरेर उ गर्दाखेरि यस्तो खालको चाहिँ एउटा ऊ भयो सर। मिन्स चेन्ज यो पहिलो थियो यहाँ? पहिलो, मेरो पहिलो। त्योभन्दा अगाडिको एउटा थियो सर, एउटा ड्रगिस्ट बच्चालाई हेरेको थिएँ। 60 घन्टामा ड्रगिस्टलाई ठिक गरेको थिएँ। त्यो 60 घन्टाको ड्रगिस्ट र यसलाई साइमल्टेनियसली एट द सेम टाइम चलेको थियो। अगाडि स्टार्ट गरेको चाहिँ ड्रगिस्टलाई थियो, काम अकम्प्लिस चाहिँ यसको चाँडै भएको थियो। त्यो ड्रग्स जस्तो अहिले हाम्रो मतलब त्यस्तरी दुर्व्यसनमा फँसेकाहरूलाई चाहिँ यो रिकभर गर्नका लागि चाहिँ रिकभरी सेन्टरमा चाहिँ राखिन्छ नि, त्यो त्यतिखेर हामीले चाहिँ दुर्व्यसनीबाट बचाउनका लागि गर्ने व्यवहारहरू भन्दा यहाँले भने जस्तो न्युरोलिङ्ग्विस्टिक यो व्यवहार चाहिँ अझ बेस्ट हो। यो त यसो हुन्छ सर, त्यहाँ त अब बेहाभियरल के अरे एभर्सिभ साइकोलोजीहरू, कन्डिसनिङ, प्याब्लवका सिद्धान्तहरू नि त्यहाँ युज भएको छन्। जस्तो ड्रगिस्टहरूलाई ठिक गर्ने सिद्धान्तहरू छन्, एनिमललाई तहलाउने खालका चाहिँ सिद्धान्तहरू छन्। अब बेहाभियरल साइकोलोजीले अलिअलि देखाएका चिजहरू लगभग अहिले प्र्याक्टिस हो, खास चाहिँ अब सुधार केन्द्रहरूमा देखिएका चिजहरू जुन चाहिँ इन्टरनली कम्युनिकेट गर्नुपर्ने, राइट? हाम्रो यो प्राण चल्छ नि, यो शरीर चल्छ नि, प्राण छ नि, यसमा सोल छ नि, कसरी लिड गरेको छ नि, त्यो चिजलाई एड्रेस गर्ने खालको टेक्नोलोजी नदेखिएको अवस्थामा भनेपछि त्यो बिहेभियर पर्सपेक्टिभ मात्रै भयो। त्यो रिकभरी सेन्टरहरूमा राख्ने होइन, त्यो सुधार गृहहरूमा राख्ने चाहिँ बिहेभियर पर्सपेक्टिभबाट मात्रै भयो। यहाँले चाहिँ कग्निटिभ पर्सपेक्टिभबाट गर्नुहुन्छ? एकदम कग्निटिभ पर्सपेक्टिभ। व्यक्ति आफूले आफूलाई नै कम्युनिकेट गर्छ, त यस्तो हो, त चाहिँ ऊर्जा हो, यस्तो चिज छ। सिम्पल भाषामा हजुर, यो हाम्रो बट्टा, यो हाम्रो मेमोरी, इट इज मेड अप अफ 3 मेजर एलिमेन्ट्स। यहाँ पिक्चरहरूको एल्बम छ, यहाँ आवाजहरूको सिडीहरू छन्, यहाँ मुभीहरूको डिभिडीजहरू छन्। यहाँ भनेपछि सबै सेक्सनहरू छ, भिडियो सेक्सन, अडियो सेक्सन होइन, अथवा अमाल गेटेड अफ अल जे होस् मेमोरीमा छ। हजुर, मेबी अमाल गेटेड अफ अल एउटा मेमोरी सेक्सन छ, त्यहाँ चाहिँ त्यो मेमोरी सेक्सनमा सर हजुरसँग मैले चिनजान गरेको 3 दिन अथवा 4 दिन भयो। यो छवि भन्ने मान्छेलाई हजुरले अब बिर्सिनुहुन्न, लगभग बिर्सिनुहुन्न। मैले हजुरलाई बिर्सिन्न सर। अब हजुरले एल्बममा राखिसक्नुभयो मलाई। मैले बोलेको आजको यो रेकर्ड, आजको हामी जुन संवाद छ, हामीले वर्षौँसम्म सम्झन सक्ने खालको अडिटरी, राइट, सिडिज त हामीले राखिसकेका छौँ। आजको जुन चाहिँ हाम्रो इन्टरेक्सन छ, हाम्रो मुभी डिभिडिज जुन चलिरहेको छ, त्यो अटोमेटिकली सधैँ सम्झन योग्य बढिरहने खालको स्थिति हुन्छ। यी चिजहरू छन्। म यस्तो मिस्त्री हो ठुलो भन्न खोजेको होइन, बोस्टिङ गर्न खोजेको होइन। ती त्यहाँ भएका ती जन्तुहरू छन् नि, पिक्चरका जन्तुहरू, भिडियोका जन्तुहरू, आवाज चलाउने जन्तुहरू, फिलिङ भन्यो लगभग यहाँको कार्भिङदेखि टेम्पटेसनदेखि जे चिजहरू छन्, ती सबै चिजहरूसँग, ती पार्टहरूसँग खेल्ने मिस्त्री हो। मैले सजिलै कम्युनिकेट गर्छु, तिनीहरूलाई बाहिर निकाल्न सक्छु, राम्रालाई फेरि प्रोग्रामिङ गर्न सक्छु। हजुरलाई मैले प्रोग्रामिङ गरेँ भने हजुर आफूभन्दा अहिलेको रियल सुपेन्द्र सरभन्दा 50 गुणा 100 गुणा बढी एडभान्स सुपेन्द्र सर बन्न सक्ने खालको थिएँ। मैले अझसम्म प्रोग्रामिङ गर्दै गर्दा कुनै पनि विद्यार्थीले 50, कुनै पनि मान्छेले 50 गुणाभन्दा कम्ती चेन्ज भयो भने छैन। लगभग हामी डिफ्रेन्ट पर्सनलाई हामीले इन्स्टल गर्छौँ, रिप्रोग्रामिङ गर्छौँ। त्यो भेरी गुड स्टेटमा हुन्छ। अझ भन्यो भने स्टेट म्यानेजमेन्ट हो। डिप्रेस स्टेटलाई राइट पोजिटिभ स्टेटमा ल्याउँछौँ, एकदम कन्फिडेन्ट स्टेटमा ल्याउँछौँ।
त्यो जस्तो हाम्रो क्लिनिकल्ली हेर्दाखेरि विभिन्न कुराहरू हजुर सर। हाम्रो शरीरमा हुने बायोजेनिक एमाइन्सका कुराहरू भयो, हजुर हजुर सर। हर्मोन्सहरूका कुराहरू भयो, हजुर सर। त्यस्ता कुराहरूले नि त्यो कुरालाई डिटरमाइन गर्छ नि। जस्तै हामी भन्छौँ नि होइन, अब मेडिकल साइन्समा त के भन्दा थाइरोइड अथवा मानौ हाइपोथाइरोइडिजम भयो भने डिप्रेसनमा जान सक्ने, त्यसले चाहिँ त्यो कन्सिक्वेन्सेस हुनसक्छ भनेर आज क्लिनिकल साइकोलोजिस्टहरूले अथवा भनौँ मेडिकल साइन्सले त्यो कुरालाई प्रुभ गरेको छ। बायोजेनिक एमाइन्सहरू, सेरोटोनिन, बिटा एन्ड्रोफिन जो लेभलहरू छ, त्यो लेभलहरूले गर्दाखेरि हजुरको यो अवस्था आउँछ भनेर जुन किसिमले चाहिँ व्याख्या गरिएको छ, त्योभन्दा त पृथक किसिमले यहाँले भन्नुभयो नि। टोटली सर, मेडिकल टेक्नोलोजीमा त्यति ज्ञान छैन। यो मेडिकल डक्टर्सहरूको पार्टमा ठुलो महत्त्व होला छ त्यसमा। मेरो पार्ट चाहिँ अब मेडिकल टेक्नोलोजीमा जस्तो एनाटोमिकल पार्ट्सहरू, यो टोटल बडी त एनर्जीकै रूप त हो नि सर। हामी सानो एउटा सेल्सबाटै, सेल्स बढ्दै बढ्दै आइरहेका मान्छे नै हौँ सर, सेल्स हो नि। अब यो हाम्रो सबकन्सियस रिप्रोग्रामिङ यो पार्टमा, एनएलपी पार्टमा हामीलाई एनर्जीको रूपमा हेर्छौँ। यो लगभग 75 ट्रिलियन्स एउटा सेल छ एउटा मान्छेसँग। प्रत्येक दिन लाखौँ सेल्सहरू मर्छन्, करोडौँ सेल्सहरू उत्पादित हुन्छन्। लगभग एउटा मान्छेको करिब 3 महिनामा टोटल बडी नै रिन्यू हुने खालको स्थिति हुन्छ। तर हामीले लिएको बिलिभका कुराहरू, हामीले लिएका भ्यालुजका कुराहरू, हामीले एडप्ट गरेका ह्याबिटका कुराहरूले लङ लामो समयसम्म, हिजो 5 कक्षा पढ्दै गर्दा, 7 कक्षा पढ्दै गर्दा, एसएलसी दिँदै गर्दाको ह्याबिट अहिले 80 वर्षको उमेरमा पनि ब्याड भए पनि, वर्स्ट भए पनि, नचाहिने भए पनि हामी क्लिङ गरेर नछुटाइ हिँडिरहेका छौँ। मैले भनिसकेँ 3 महिनामा टोटल बडीको एनर्जी चेन्ज गर्न सकिन्छ। पुरै टोटल डिप्रेस सेल्सहरू त मर्ने त भने सर, सेल्स त मर्छन् बाँच्छन् होइन र सर। सेल्सहरू त मर्छन्, फेरि चाहिँ रिन्यू भएर आउँछन्, रेजुभेनेटेड भएर आउँछन्, कति मरेर जान्छन् होइन र सर। 3 महिनामा पुरै के भन्छ भने साइकोलोजिस्ट, एनएलपीहरूले के भन्छन्, अथवा एनर्जी साइकोलोजिस्टहरूले के भन्छन्, इन्डोक्रिनोलोजिस्टहरूले के भन्छन्, लगभग अहिले कतै यो भनौँ न यो बायोलोजिस्टहरूले के भन्छन्, ल्याटेस्ट अब साइन्टिस्टहरूले के भन्छन् भने टोटल्ली यो एनर्जी हो होइन, टोटल एनर्जी हो। यो चाहिँ लगभग यी सबै चाहिँ यो भनौँ न अणु यी सब अरू ती सबै मैले ती पार्टहरू, यो अर्गानल्सहरू, ती सेल्सहरू, यी सबै जुन पार्टहरू छन् सानाभन्दा मिनिमल पार्ट्सहरू, ती सबै चिज एकदम चाहिँ एनर्जी नै हो। त्यो एनर्जी चाहिँ के हुन्छ भन्दै गर्दाखेरि ती सेल्सहरू मर्छन्, फेरि रिन्यू हुँदै आउँछन् र नयाँ यो स्वरूपलाई चाहिँ बढाउँदै लैजाने हो। अब हामीले चाहने भने हिजो धेरै लामो समयसम्म चाहिँ ड्रग खाइरहेको मान्छे, स्मोक गरिरहेको मान्छे, झगडा गरिरहने मान्छे, घरमा दुनियाँभर लफडा मात्रै गरिरहने मान्छे, भ्रष्टाचार गरिरहने मान्छे, वेश्यावृत्तिमा लागिरहने मान्छे, चोरीतिर लागिरहने मान्छे, उनीहरू त एउटै प्याटर्नमा छ नि त सर जी। हामीलाई थाहा छ 3 महिनामा यति चाँडो सबै हाम्रो चाहिँ शरीरको चाहिँ केमिकल एक्टिभिटिजहरू पनि त लगभग चेन्ज भएर जान्छन् र रिन्यू आउने हो भने हाम्रा के चिज रहन्छन् र यहाँ रहँदैन नि त सर। सबै न्यू ह्याबिट्सहरू क्रिएट गर्न केही पनि समय लाग्दैन। एनएलपी टेक्नोलोजी अब यसमा एसिस्ट गर्छ, हामीलाई रिन्यू गर्नलाई सहयोग गर्छ। नन भर्बल कम्युनिकेसन भन्छ नि। हजुर सर, नन भर्बल कम्युनिकेसन। हजुर, नन भन्छ पुरै बडी ल्याङ्ग्वेज। हामीलाई थाहा छ, हामीलाई थाहा छैन। मैले हजुरलाई भर्खरै कम्युनिकेट गराउँछु है सर, सानो एक्जाम है सर। मैले हजुरलाई लगिहालेँ हजुरकै घरमा, जाउँ भित्र किचनमा, रेफ्रिजरेटर राइट, रेफ्रिजरेटर खोलौँ सर। मम्मीले राख्नु भएको छ कस्तोको कागती, मिठो कागती, गोलो छ सर। त्यहाँ चपिङ बोर्ड छ सर, एकदम स्लाइस गर्ने नाइफ पनि छ सर, 2 टुक्रा बनाऊ राइट। आहा, अझ अर्को थप कुरो मम्मीले नुन पनि राखिदिनु भएको छ पिसेर सर। एक फक्लेटो च्याप समातेर ठ्याक्क डोब्नुहोस्, अगाडि ल्याउनुहोस्, सुँग्नुहोस्, गर्नुहोस्,
के टिक्क पार्नुहोस् त सर, कम्युनिकेसन भएको छ नि सर, भएको छ। हामीले सेक्रेसन गर्यौँ सर, स्यालिभा सेक्रेसन भयो, जेरी खान जाउँ भइहाल्छ सर, राइट। कुनै लगभग अब कुनै ठाउँमा फिल्म हलमा जाउँ, राइट, एउटा घर लड्न लाछ सर हामी आफै आफ्नो शरीरलाई कसरी मेन्टेन गरिरहेका छौँ त्यति मात्रै छोडिदिउँ सर। अरू कुराहरू यत्रो बेलाउती, यत्रो स्याउ खाएको कति मिनटमा, यहाँ कत्रा इन्जिनहरू छन्, कसरी काटिरहेका छन् सर। ढुङ्गा खाए पनि काट्ने खालका मेसिनहरू छन् नि सर। यहाँ कति ट्याङ्कर, जस्तो हाम्रो चाहिँ के अरे 1000 लिटरका ट्याङ्कर, कति 1000 लिटरको ट्याङ्कर पम्प गर्न सक्ने खालको, जस्तो भनौँ न ब्लड पम्प गर्न सक्ने खालको चाहिँ इन्जिनहरू छन् सर। कहिले हामीले यसलाई ख्याल गरेका छौँ सर? कसैले नि गरेका छन्, डिसरिगार्ड। यो त हामीले टक्कै डाक्टर यो भयो भनेर डाक्टरलाई एकैचोटि ड्यामेज भइसकेपछि जस्ट हजुरले यसलाई ख्याल गरिदिनुहोस् भनेर जिम्मा लगाएको छ। यो हाम्रो सबैभन्दा ठुलो प्रपर्टी 97 भने नि सर, अथवा 55 भने नि, यो प्रपर्टी बडी ल्याङ्ग्वेज, नन भर्बल हामीले कम्युनिकेट गरेको कुराहरू। नन भर्बल कम्युनिकेसनमा जुन चाहिँ लगभग यसलाई अझ त सबकन्सियस माइन्ड, सरले कन्सियस माइन्ड, सबकन्सियस माइन्ड सुनिबक्सेको चिजहरू एकदम ओके। कन्सियस माइन्ड, सबकन्सियस माइन्ड, कन्सियस माइन्ड ओपन, ओन्ली 5% मात्रै भ्यालु राख्छ। सबकन्सियस माइन्ड लगभग 95% चाहिँ भ्यालु राख्छ। यो टोटल बडीले यी सबै चिजहरू जुन भइरहेका छन् अटोमेटिकली भइरहेका छन्। एकैछिन फलानु क्लासमा जान्न, एकैछिन टिम टिभीमा आउँदिनँ भने जसरी एकैछिन ब्लड सर्कुलेसन गर्दिनँ, एकैछिन सास फेर्दिनँ, एकैछिन लगभग यो गर्दिनँ भन्दै गर्दाखेरि के रहन्छ होला सर? एकैछिन 1 घन्टा जति टिम टिभीमा आउँदिनँ, 1 घन्टा जति सास फेर्दिनँ जस्तै होइन र सर? यो के रहन्छ होला सर? डज इट मेक डिफरेन्स? यो बडी ल्याङ्ग्वेज, इट्स अ नन भर्बल कम्युनिकेसन, इट्स अ very powerful, it's far more than common, beyond imagination it works, but we are not aware of. आफ्नै आफूसँगै भएका चिजलाई हामीले काउन्टै गरेनौँ, हेरेकै छैन नि सर। कहाँ हेरेका छौँ? थोरै मात्रै मान्छेहरूले सेन्ट हुन्छन् नि, योगीजहरू हुन्छ नि, त्यो पनि एकदम बेस्ट ट्रेन्ड, अलि सामान्य खालका अहिले यति 2-4वटा चिज जानेको आधारमा प्रवचन दिने सेन्ट्सहरू होइन। टोटल्ली माइन्ड एन्ड बडी ब्यालेन्समा अथवा युनिसनमा राखेर, राइट, पर्पर हेल्थ त त्यतातिर जान्छ होला नि त सर। पर्पर वेलबिङ हुनुको लागि त बडी, माइन्ड एन्ड बडीको युनिसन हो, ब्यालेन्समा होइन र सर? सन्तुलन हुनुपर्छ। त्यो नभइकन त हुने खालको स्थिति छैन। त्यस कारणले गर्दाखेरि यति चिजहरूलाई नहेरिएको। अहिले चाहिँ अब WHO ले डिफिनिसन पनि त नयाँ ल्याएको छ नि सर, होइन? एब्सेन्स अफ इन्फर्मिटी मात्रै होइन, के भन्छ, सोसल बिइङ, राइट, अब फिजिकल बिइङ, होइन, स्पिरिचुअल, सबै चिजहरूलाई चाहिँ यसको कम्बिनेसन हेल्थको चाहिँ WHO ले पनि त्यसरी डिफाइन गरेको छ होला सर। जस्तो यो कुरा जुन हामीले अथवा यहाँले एकदम बुझ्नु भएको छ, यो कुरालाई यसको एप्लिकेसन अथवा यसको हाम्रो समाजमा उपयोग अथवा यो जुन एउटा स्कुल एउटा एरिया छान्नु भयो नि, हजुर सर, यो स्कुलको एरियामा पुगेर यहाँले चाहिँ त्यसलाई कति युटिलाइज गर्न सक्नु भएको जस्तो लाग्छ? यसमा चाहिँ जुन स्टुडेन्ट्सहरूको बिचमा छ नि सर, त हजुरले स्कुल सेक्टरमा यसको एप्लिकेसन के छ, कसरी जान्छ भन्ने खालको हिसाबले सर, हजुर मेडिकल टेक्नोलोजीको मान्छे हुनुहुन्छ, लगभग यी विषयसँग सम्बन्धित हजुरले मलाई भन्नुहोस्, एउटा फियर फ्याँक्नलाई, एउटा फोबिया फ्याँक्नलाई, एउटा एन्जाइटी फ्याँक्नलाई, एउटा डिप्रेसन फ्याँक्नलाई, अझ ती दुईवटा एन्जाइटी र डिप्रेसन लिटल लङ टर्म जान्छ, फियर र फोबिया अथवा ट्रमाहरू फ्याँक्नलाई कति जति समय लाग्छ सर एभरेजमा? यो नजानेर है सर, नजानेर सोधेको प्रश्न है सर, अनुमानित सर, अनुमानित। हजुर त यो चिजसँग खेलिरहनु पनि भएको छ। त्यो त पटकको एक्सपोजर भएपछि बिस्तारै गेन हुने हो। हजुर सर, यो लगभग भने यसो टेक्स्ट टाइम होइन सर, टेक्स्ट टाइम भन्छ 1 महिना, 2 महिना, 5 महिना, 10 महिना, 1-2 वर्ष, 3-4 वर्ष पनि जान्छ होइन सर? जान्छ। हाउ यी ग्र्याब भन्ने कुरा सबभन्दा ठुलो। राइट, भेरी गुड। हो, हिजो मैले एकजना
क्लाइन्टलाई भेटेँ, उनका समस्याहरू लगभग 21-22वटा टिपाएका थिए। त ती जस्तो चिज हेर्दै गर्दाखेरि मैले मेडिकल टेक्नोलोजीमा यी नानीलाई इनरोल गर्दै गर्दा कतिवटा सुई यिनले लगाउँछिन्, कति थरीको दबाई यिनले खान्छन् र यिनको शरीरमा केमिकल्सहरूको रोल कस्तो हुन्छ, यिनको शरीरलाई के गर्छ होला, राइट। मलाई हिजोको सोच मात्रै, हिजो आएको छ। मैले सरलाई भनौँ यो जुन मैले युज गरेको टेक्नोलोजी छ NLP माइन्ड एप, यो टेक्नोलोजीले मैले करिब 500जना विद्यार्थीहरू, 500जना म्याक्सिमम है सर, 500जना विद्यार्थीलाई एक दिनमा फियर फ्याँकिदिन्छु जीवनभरि नगाउने गरेर। 500जना बेस्ट अर्गनाइज गर्नु पर्यो। 500जना विद्यार्थीहरूको फियर फ्याँक्छु, मैले फ्याँक्न सक्छु यो जीवनभरि कहिले नफर्कने गरेर। मैले स्कुल क्षेत्रमा करिब 10,000 भन्दा बढी विद्यार्थीहरूमा यो प्रयोग गरिसकेको छु। मोस्टली स्टुडेन्ट्सहरू इक्जामको डर छ, यिनीलाई कुकुरको बिरालाको डर छ, भूतको डर छ, हाइटको डर छ, अँध्यारोको डर छ, सयौँ डर। एभरेजमा एउटा विद्यार्थीलाई 3 देखि 4वटा डर छ। जस्तो अहिले हामी एक्जिस्टिङ सिचुएसनको बारेमा अलिकति कुरा गरौँ। प्लिज सर। कोभिड-19 को जुन एउटा सङ्क्रमणको हामी लकडाउन चाहिँ खोलिसक्यौँ, तर पनि हामीले स्कुलहरूलाई सञ्चालन गर्न सकेका छैनौँ। हजुर सर। होइन, यो बेलामा जुन किसिमको डर छ नि, कोभिडको डर। हजुर सर। हजुर, यो पनि त एक किसिमको डर अथवा फियर हो। एकदम सर। यसमा चाहिँ अहिले अलिकति मेरो सानो एक्सपिरियन्सेस, मैले 3-4वटा आइसोलेसन्सहरू, 8-10वटा क्वारेन्टाइनहरूमा, लकडाउनमा के गर्ने त, मेरो त पार्ट अफ फियरसँग खेल्छु, फोबियासँग खेल्छु, अल्छी हटाउँछु, डिस्ट्र्याक्सन फ्याँक्छु, पढ्नलाई चाहिँ नर्मल पढाइभन्दा 10 टाइम फास्टर गराउँछु। यो त मेरो दिनचर्या हो। के गरौँ त, यो सन्दर्भमा अब यो मेरो टाइम हो, मेरो यति धेरै एक्सपर्टाइज छ, मैले काम गर्दै गर्दा एउटा पनि मिस्टेक हुँदैन। यो चिज मैले देखाउने समय हो। आई निड टु गो इन द फिल्ड। कोभिडसँग म खेल्नुपर्छ। म पोखरा महानगरमै स्टार्ट गरेँ। परिवारले रोइ कराइ गर्दाखेरि पनि म रोकिन सकिनँ। परिवारले जान दिएको स्थिति थिएन, किनभने डर सबैमा छ। पोखरा महानगरमा जोडिएँ। त्यहाँको चाहिँ 2-4वटा वार्डमा काम गर्ने खालको चाहिँ वातावरण मिलाउनु भयो त्यहाँको अथोरिटिजहरूले, मेयरले, त्यहाँको चाहिँ वडाध्यक्षहरूले, त्यहाँको चाहिँ मेडिकल प्रोफेसनल्सहरूले। त्यहाँपछि निकै धेरै इन्करेजमेन्ट भयो। एउटा डाउट लागेको के थियो भने स्कुलमा काम गरेको मान्छे अलिकति एजिड पर्सन र डिफ्रेन्ट टाइपका पिपलहरू ग्यादरिङ एट अ टाइम एट अ प्लेस भन्ने खालको हिसाबले के होला, राइट। स्कुलको स्टुडेन्ट्सको बिलिफसँग खेलेको 18औं वर्षबाट खेलिरहेको मान्छेलाई प्रब्लमको कुरो थिएन, त्यो के होला भन्ने थियो। त्यो पनि जो पेनमा बसेका मान्छेहरूको निड एउटै हुँदो रहेछ, दे जस्ट वान्टेड टु कम आउट अफ द प्रब्लम। त्यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ सजिलो काम सजिलो बन्यो। त्यो भेरी मच इन्करेज गर्यो। मेरो त्यहाँका स्थानीय साथीहरूले पनि निकै धेरै अब लगभग लो सर काम गर्यो है, अब अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, प्रोजेक्ट थालिसक्नुपर्छ। पोखरा म यहाँ हुँदा है, चितवन रहँदै चाहिँ पोखराले प्रोजेक्ट तयार गरेर लगभग तयारी गरिरहेको छ सर। अब जस्तो हामीले जुन एउटा प्रोग्रामिङको कुरा गरिराखेका छौँ, हजुर, जस्तो कन्सियस र सबकन्सियस माइन्डको कुरा गरिराख्नु भएको छ यहाँले। हजुर, अब पावर अफ सबकन्सियस माइन्ड भनेर एउटा किताब पनि छ नि। हजुर, जोसेफ मर्फीको सर। हजुर, जोसेफ मर्फी। ओके सर। हजुर, भिडियो पनि हामी हेर्न सक्छौँ। हजुर सर। हजुर सर। हामी त्यही कुराहरूलाई अथवा त्यही कुरालाई लिएर, अथवा त्यो पनि एउटा चाहिँ न्युरो लिङ्ग्विस्टिकको कुरा हो। हजुर, त्यही हो सर। न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङमा सबकन्सियस प्रोग्रामिङका कुराहरू आउँछन् सर। अलि एनर्जी साइकोलोजीका कुराहरू हुन्छन्, साइके टेक्नोलोजीका कुराहरू हुन्छन्, इनर्जी हिलिङका कुराहरू आउँछन्, थुप्रै चिज जुन चाहिँ सामान्य। जस्तो हाम्रो दुईजनाको कन्भर्सेसन सुनेर हजुर चाहिँ हाम्रो दर्शक महानुभावहरूले हाम्रो अनकन्सियस माइन्डलाई चाहिँ प्रोग्रामिङ गर्न सक्नुहुन्छ, सबकन्सियस माइन्डलाई? एकदम स्योर गर्न सक्छु सर। मैले हजुरले मलाई प्रश्न गरिरहेको छ, मजासँग गर्न सक्छु सर। सबकन्सियस प्रोग्रामिङ भनेको अल्छी छ भने म टाठो बनाइदिन्छु, एङ्ग्री छ भने चाहिँ शान्त बनाइदिन्छु,
डर लाग्ने खालको चाहिँ डराउँछ पनि म डर हटाइदिन्छु। प्रोग्रामिङ भनेकै त्यही हो सर। हजुर यो अहिले तत्काल त सम्भव छैन सर। हजुरले के गर्न सकिबक्सिन्छ भने अहिले अब त कुनै पनि यो फिजिकल कुराहरू मिलेन, हजुरले 10 जना बच्चा यहाँ ल्याइदिनु भयो भने म भोलि आज म हजुरसँग यो इन्टरभ्यू सकिने बित्तिकै म चितवन झर्ने हो। यदि हजुरले 10 जना विद्यार्थी के अरे चाहिँ म चाहिँ तयारी गर्छु, तिनको प्रोग्रामिङ हेर्न मन लाग्यो भन्नुहुन्छ भने म अन द स्पोटमै लाइभ ती बच्चाहरूलाई आधी घन्टाभित्रमा ट्रिटमेन्ट गरेर वाइ सो भेरी वन्डरफुल, मलाई मेरो डर नै छैन भन्ने खालको अथवा जुनसुकै पाटोमा एउटा पाटोमा काम गर्न सक्छु। जस्तो यहाँ चाहिँ धेरै वर्ष पनि भयो यसरी हिँड्नु भएको, यो क्षेत्रमा लाग्नु भएको, जस्तो यो न्युरो लिङ्ग्विस्टिकको जुन प्रोग्रामहरू छ नि, हजुर सर, यसलाई चाहिँ यो हेल्थको एउटा पार्टमा को रूपमा इन्क्लुड गर्नु पाए हुन्थ्यो, अथवा हामीले कुन ठाउँमा, जस्तो अहिले हाम्रो बागमती प्रदेशको कार्यक्रमहरूलाई हेर्ने हो भनेदेखि एक विद्यालय एक नर्स अथवा मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण जस्ता कार्यक्रमहरू चाहिँ गरिएको छ। जस्तो यहाँले पनि विद्यालयमै एउटा चाहिँ आफ्नो चाहिँ कार्यक्रमहरू अथवा प्रोग्रामिङका कुराहरू लिएर गइराख्नु भएको छ। त्यसमा चाहिँ कसरी इन्क्लुड गर्न सकिन्छ जस्तो लाग्छ? सामान्यतया देख्दै गर्दाखेरि हामीले अहिले नर्सहरूले बच्चाहरूको प्रब्लमलाई कसरी डिल गर्नुहुन्छ, बच्चाहरूलाई दबाईको खाँचो होइन, बच्चाहरूलाई काउन्सिलिङको परामर्शको खाँचो हो। बच्चाहरूमा तनाव छ, बच्चाहरू डिप्रेस छन्। त्यहाँ मलाई लाग्छ अब यो अबको अलिकति स्कुललाई जुन साइकोलोजिकल पर्सपेक्टिभ ल्याउनु भएको छ, सराहनीय चिज छ, एकदम बहुत महत्त्वपूर्ण चिज हो। यसमा चाहिँ मैले के सजेस्ट गर्छु भने अलिकति माइन्ड प्रोग्रामिङ गर्न सक्ने। सर मैले भने नि सर, एउटा स्कुलमा कति विद्यार्थी हुन्छन्? सामुदायिक विद्यालयमा त नर्मल स्कुलमा 200-300 हुन्छन्, ठुला स्कुलमा 1000-2000 हुन्छन्। सर यो टेक्नोलोजी पनि सबै भन्दिनँ सर, जुन मैले होल्ड गरेको छु, मैले हजुरलाई भन्ने भने मैले 500 जनालाई एकै दिन डर भगाउन सक्छु। एकै दिन डर भगाउन सक्छु भनिसकेपछि त सरले यसको चाहिँ भनौँ न यो कार्यक्रमको चाहिँ ग्राभिटी हेरिबक्सी सर। जस्तो अर्को एउटा त स्कुलको भयो, हजुर सर। अर्को चाहिँ जस्तो आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नका लागि हजुर राज्यले अथवा विशेष गरी भनौँ स्थानीय सरकार चाहिँ त्यसमा प्रतिबद्ध छ अथवा रेस्पोन्सिबल छ। हजुर सर। त्यस्तो आधारभूत स्वास्थ्य सेवा प्रदान गर्दै गर्दाखेरि यो न्युरो लिङ्ग्विस्टिकको अथवा रिप्रोग्रामिङको जुन कुरा गर्नुभयो यहाँले, त्यो कार्यक्रमलाई कसरी मिसाउन अथवा आधारभूत स्वास्थ्य सर्भिसभित्र के चिजहरू राखिन्छ यसो भन्नुभएको छ त म आइडियाहरू निकाल्छु। विशेष गरी खोप सेवाका कुराहरू भयो, हजुर सर, सामान्य रोगको रोकथाम तथा उपचारका कुराहरू भयो, हजुर होइन, अत्यावश्यक औषधिको वितरण गर्ने कुराहरू भयो, यो कुराहरू चाहिँ आधारभूत स्वास्थ्य सेवा अन्तर्गत पर्छन्। र यसमा चाहिँ हामीले कहाँनिर यसलाई चाहिँ इन्कर्पोरेट गर्न सक्छौँ? यिनलाई चाहिँ लगभग अब अलिकति सचेतनासँग सम्बन्धितका कुराहरूमा जोड गर्न सकिन्छ, भेरी इम्पावर्ड गर्न सकिन्छ मान्छेहरूलाई। अब ती कम्युनिटीमा जाँदै गर्दाखेरि जस्तो अहिले 2-4वटा इस्युजहरू सलाई स्टार्ट छ, 2-4वटा इस्युजहरू मैले कोट्याउँ। अहिले रेपको केसेसहरू चाहिँ कम्युनिटीमा हुने गरेका चाहिँ यी पाटो पनि त्यसमा पर्छन् सर। सुसाइडका रेपका कुराहरू, एन्जाइटीका डिप्रेसनका कुराहरू छ नि सर, ती पाटामा पर्छ नि सर, होइन? यी चिजलाई सजिलैसँग डिल गर्न सक्ने खालको ट्रमा छ नि सर। ट्रमा इज नट ए 20 वर्षबाट सर हिजो मात्रै मलाई एकजना बच्चा आयो, 2 पटक रेप भएको छ। एकपटक 7 वर्षको हुँदै गर्दा, एकपटक 17 वर्षको हुँदै गर्दा त्यो बच्चा 2 पटक रेप भएको छ। मम्मीको अर्कै मान्छेसँग सम्बन्ध छ, तनावमा छ, छोरी पुरै टोटल्ली रित्तिसकेको छ। मम्मीको त्यो सम्बन्ध थाहा पाइसकेपछि बाबाको र मम्मीको लिटल ग्याप छ। तपाईँ त्यो बिस्तारै अब ऊ बोल्न सक्दैन, सप्रेस छ, नानी सप्रेस छ, बहुत ब्रिलियन्ट बच्चा छ। अब उसले चाहिँ इजी वे खोजिरहेको छ, 4 GPA ल्याएको बच्चा छ सर, उसले इजी एक्सेस खोजिरहेको छ। आई वान्ट टु डाई, डाक्टरले डिप्रेसनको दबाई दिएको छ, ऊ चाहिँ शान्त ठाउँमा जानु भनेको छ, डाक्टरले भने सिफारिस गरेको छ शान्त ठाउँमा जानु। ऊ नारायणीको नदीको किनारमा गएर जान्छ, शान्त भन्ने ठाउँमा। नारायणीले आइज भनेर बोलाइरहेको छ, त्यहीँबाट चाहिँ
हाम फाल्ने एटेम्प्ट गरिरहेका छ। मर्न हुन्न, कुनै तरिकाबाट फर्किन्छ, घरमा आएर इजी एक्सेस, कसरी सुसाइड गर्ने, कसरी इन्टरनेट सर्फिङ गर्छ, कुन तरिकाबाट सुसाइड गर्दै गर्दाखेरि कम पेन हुन्छ। यस्तैमा कतैबाट मेरो नाम थाहा पाउँछ, अलिकति साइकोलोजिकल पार्टमा, त्यसपछि उसले खोजी गर्छ। त्यो नानीको ट्रमा सर मैले आजै मात्रै स्ट्याटस लेखेको छु, त्यो नानीको ट्रमा चाहिँ फ्याँक्दै गर्दाखेरि 20 किलोको ढुङ्गो फ्याँकिएको जस्तो र आफू फिदर भएर चाहिँ आकाशमा यसरी बसेको जस्तो भएको छ उसलाई। 7 वर्षको 17 वर्षको करिब 22-23 वर्षको नानी छ। उसको ट्रमाको कुराहरू अहिले यति धेरै हल्का भएको छ कि भन्नाले त्यो नानीले कग्निटिभ पर्सपेक्टिभबाट कहिले पनि हेरेनौँ होइन, हेरेनौँ सर, हेरेनौँ, फिजिकल पार्टलाई मात्रै हेरौँ। त्यही पनि गरेर मलाई के छ भन्दाखेरि 2-4वटा क्वेसन्स हुन्छ, राइट सी हेज गन डिप्रेस्ड। अर्को एउटा चिज सर, डिबेट गर्न मन लागेको चिज, मान्छेले डिप्रेसन भन्छ नि सर, रोग। डिप्रेसन इज ए स्टेट हो नि सर, डिप्रेसन इज ए स्टेट। मान्छेले नोमिनलाइज गरेर यो चिज चाहिँ मान्छे झ्याप मारिदिइहाल्ने खालको चिज हो भन्ने खालको हिसाबले डिफाइन गरेको छ सर। कोही पनि मान्छे अल द टाइम डिप्रेस्ड हुन सक्दैन सर। 100% अल द एक्सटेन्डेड जोनमा डिप्रेस्ड हुन सक्छ अल द टाइम। खाने बेला अलिकति खुसी हुन्छ, अर्को कोही मान्छे मुसुक्क आँटिन्छ, बाहिर बस्दै गर्दाखेरि सर देख्छ, भाइलाई बोलाउँछ, बहिनीलाई बोलाउँछ। बुझ्नु भएको छ नि सर, केही गुड स्टेट त छन् नि सर, 100% डिप्रेस्ड मात्रै त छैन नि सर। त्यस कारणले गर्दाखेरि सर मलाई त छ नि सर, त्यो डिप्रेसनको बिचमा लुकेको अलिकति बाँचेको खुसी समय भयो नि, त्यति भएपछि पुग्छ सर डिप्रेसनलाई ट्रिट गर्नलाई। हामीले त्यसरी डिप्रेसनलाई नोमिनलाइज गरेर यो मान्छे यस्तो हो भनेर डिफाइन गर्ने जुन तरिका छ, यो निकै हार्मफुल छ कि भन्ने खालको लाग्छ सर। हजुर छवि सर, यहाँसँग गफ गर्दा धेरै रमाइलो पनि भयो र समाजमा जुन किसिमको अहिले एउटा अवस्थाहरू देखिराखेको छ, अहिले पछिल्लो तथ्याङ्कमा पनि यो आत्महत्याका घटनाहरू चाहिँ बढेको भनेर जुन किसिमको समाचार सम्प्रेषण भइरहेका छन्, त्यसकारण यहाँको प्रयासले त्यो समस्यालाई चाहिँ न्यूनीकरण गर्न सहयोग पुग्नेछ भन्ने हामीले आश लिएका छौँ। हाम्रो स्टुडियोसम्म आउनुभयो, आफ्ना भावना, आफ्ना विचारहरू राखिदिनु भयो। अन्तमा मैले सोध्न छोडेका कुरा अथवा यहाँले मलाई यो चाहिँ भन्छु भनेर मन लागेका कुराहरू चाहिँ हाम्रो टिम टेलिभिजनबाट अन्तिममा भन्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच सर, थ्याङ्क यू सुपेन्द्र सर। जुन एरियामा मेन्टल हेल्थको सेक्टरमा, स्वास्थ्यको सेक्टरमा हाम्रो अहिलेको पर्सपेक्टिभ छ, एउटा सानो पर्सपेक्टिभ थप्दाखेरि अलि राम्रो हुन्छ कि भन्ने खालको हिसाब मलाई लाग्छ। स्कुल जुन नगरपालिकाले स्थानीय निकायले हेर्ने ठाउँ हो स्कुल, त्यहाँ नै सबै बच्चाहरू जम्मा भएका हुन्छन्, धेरै मान्छेहरू जम्मा भएका हुन्छन्। भोलिको देशको चिनारी दिने, आइडेन्टिटी दिने ती बच्चाहरू समस्यामा छन्, फियरमा बाँचेका छन्, डिप्रेस छन्, तनावमा छ, गुड स्टेटमा छैनन्, ननसेन्स बिहेभियर उनीहरूले चाहिँ क्रिएट गर्छन्। यसमा स्कुल मात्रै जिम्मेवार छैन, विद्यार्थी मात्रै जिम्मेवार छैन, खुद बाबा मम्मीहरू सबै यसमा चाहिँ जोडिनु भएको छ। हाम्रो समाज जोडिएको छ। समाजको चालचलन लगभग यसो हेर्दै गर्दा राष्ट्रिय राजनीतितिर देशको छनक हेर्दै गर्दाखेरि पनि यहाँ भएको कोलाहल, एकले अर्कालाई लगाउने दोषदेखि लिएर धेरै चिजहरू, नेगेटिभ कनोटेसनहरू जोडिएका चिजहरू देखिन्छ समाजमा। स्कुल क्यान बी अ भेरी गुड प्लेस। फियर फ्याँक्न सकिन्छ, आलस्यता फ्याँक्न सकिन्छ। नयाँ जुन सरकारले भनिरहेको छ, यो विभिन्न कस्तो कस्तो खालको स्ट्राटेजी ल्याइरहेको छ, भेरी गुड स्कोरिङ गरेर विद्यार्थीहरू राम्रो, अनबिलिभेबली राम्रो स्कोरिङ गरेर विद्यार्थी पास गर्न सक्ने खालका क्षमताहरू छन्, जुन स्कुलको टिचरहरूले सहज बिलिभ गर्न सक्नु भएको छैन। एउटा सानो एनेक्डोट दिन्छु। मैले एउटा स्पेलिङको डिस्कभरी गरेको छु। यो विशेष गरेर इङ्ग्लिसमा, नेपालीमा, हिन्दीमा, चाइनिज जानेको हुन्थ्यो भने चाइनिजमा पनि, जापानिज जानेको हुन्थ्यो भने जापानिजमा पनि काम गर्छ। जुन पनि स्क्रिप्ट अथवा अर्थोग्राफिजहरूको लागि यसले काम गर्छ। हाम्रो सोसाइटीको चाहिँ जुन बिलिभ छ नि सर, मैले सयौँ मान्छेसँग सोध्दै गर्दाखेरि आफ्नो लगभग डेफिनेसन दिन तयार हुन्छ। कोही पनि बुझ्ने खालको
मान्छेहरू जाँदैनन्। त्यस कारणले गर्दाखेरि लिटल डिफ्रेन्ट प्याराडाइमबाट चिजलाई हेरौँ। फियरलेस स्कुल बनाउन सक्छ। हेटौँडा महानगरले यहाँका विद्यालयहरूलाई फियरलेस स्कुल बनाउन सक्छ, फोबिया रहित स्कुल बनाउन सक्छ। एकदम कन्फिडेन्ट दिने, आलस्यतै नभएका बच्चाहरू, पढ्न मन लाग्ने खालको बच्चाहरू बनाउन सक्छ। हस्, थ्याङ्क यू। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। हजुर, दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैथ्यौँ स्वास्थ्यकै एउटा नयाँ डाइमेन्सन, नयाँ आयामको बारेमा, जसले चाहिँ एउटा मानसिक रूपमा स्वस्थ अथवा एउटा विद्यार्थीलाई सर्वाङ्गीण विकास गर्नका लागि स्कुल एउटा पर्याप्त स्थान हुन सक्छ। यसलाई नयाँ डाइमेन्सनबाट पनि हामीले लिएर जानुपर्छ भन्ने पर्सपेक्टिभबाट आज हामीले कुराकानी गऱ्यौँ। हजुर, यति भन्दै आजको कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। आगामी हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तुता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार। यहाँको यो साता शुभ रहोस्।